हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर बिहेभियर। र यो आज हाम्रो च्याप्टर 4 अन्तर्गत चाहिँ पार्ट 9 रहेको छ है त। यो विशेष गरी चाहिँ हामी पार्ट 9मा इन्कम इफेक्टको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ है त। र इन्कम इफेक्ट जस्तै हाम्रो यो इन्कमको चाहिँ प्रभाव भनेर बुझिन्छ है त। यो इन्कमको चाहिँ प्रभावहरूमा चाहिँ वस्तुको चाहिँ डिमान्डहरूमा कस्तो चाहिँ प्रभाव पर्छ त भन्ने कुरा भयो। जस्तै हामीलाई थाहा छ हाम्रो गुडहरू अन्तर्गत जस्तै नर्मल गुड्सहरू पर्ने भयो है। त्यति मात्र नभएर अब हाम्रो इन्फिरियर गुड्सहरू पर्ने भयो। हो त्यो गुड्सहरूमा चाहिँ कसरी चाहिँ इन्कमले चाहिँ प्रभाव पार्छ त ती गुड्सहरूको चाहिँ डिमान्डमा भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ हेर्न जाँदैछ है त। र आजको लागि हाम्रो मेन टपिक भनेको नै त्यो हाम्रो इन्कम इफेक्ट रहेको छ। हामीलाई एक्जाममा यो इन्कम इफेक्टको बारेमा हामीलाई 10 मार्क्समा त धेरै नै सोधिरहेको छ र हामीलाई 15 मार्क्समा पनि सोध्छ है त यो। र यसमा हाम्रो यहाँ रहेको छ मेन गरी इन्कम इफेक्टको कुरा है त। इन्कम इफेक्ट, अब इन्कम इफेक्ट भनेपछि आम्दानी, कन्ज्युमरहरूको चाहिँ आम्दानीको कारणले गर्दाखेरि चाहिँ वस्तु तथा सेवाहरूको डिमान्डमा भएको प्रभावहरूको बारेमा चाहिँ यो इन्कम इफेक्टले चाहिँ कुरा गर्ने गर्दछ। जस्तै अब हामीलाई थाहा छ अब जस्तै कुनै पनि अब व्यक्तिहरू अथवा कन्ज्युमरहरूको इन्कम लेभल सधैँभरि एउटै हुँदैन, उनीहरूको इन्कम लेभल चेन्जेस भइरहन्छ। हो यसरी इन्कम लेभल चेन्जेस भएको कारणले गर्दाखेरि र इन्कम लेभल चेन्जेस भएको कारणले गर्दाखेरि के भयो त भन्दा त्यो वस्तु तथा सेवाको चाहिँ डिमान्डमा चाहिँ चेन्ज हुन गयो भन्ने कुरा चाहिँ हाम्रो यो इन्कम इफेक्टले चाहिँ गर्ने गर्दछ है त। इन्कम भने चाहिँ आम्दानी, कन्ज्युमर्सहरूको आम्दानीमा भएको परिवर्तनको कारणले गर्दाखेरि हाम्रो वस्तु तथा सेवाहरूको डिमान्डमा हुन गएको परिवर्तन भनेर चाहिँ हामीले यसरी इन्कम इफेक्टमा चाहिँ देख्न सक्छौँ है त। विशेष गरी हाम्रो यो इन्कम इफेक्ट अर्थात् आम्दानीको प्रभाव भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। यो आम्दानीको प्रभाव चाहिँ अब के रहेछ भन्दाखेरि अब हेर्छौँ है त हामी यहाँ जुन हाम्रो लेख्नुपर्ने कुरा चाहिँ है त। यसलाई चाहिँ हाम्रो कमोडिटीको चाहिँ डिमान्डमा भएको चेन्जेस के को कारणले गर्दा भन्दा कन्ज्युमरहरूको इन्कम लेभलमा भएको चेन्जेसको कारणले गर्दाखेरि है त। सुरुमा चाहिँ हामीले यति बुझ्नु पर्यो इन्कम इफेक्ट है त। इन्कम इफेक्ट इज डिफाइन्ड एज द है त। इन्कम इफेक्ट इज डिफाइन्ड एज द चेन्ज इन डिमान्ड फर अ कमोडिटी है त। कमोडिटी अथवा हाम्रो गुड्स एन्ड द सर्भिसेसको कुरा आउने भइहाल्यो यसमै। कमोडिटी है त ड्यु टु है त। ड्यु टु के को कारणले गर्दा भन्दा ड्यु टु चेन्ज इन है त। ड्यु टु चेन्ज इन द के छ हाम्रो यसमा ड्यु टु चेन्ज इन द कन्ज्युमरहरूको के त इन्कम है त। चेन्ज इन द इन्कम अफ द कन्ज्युमर यो कुराहरू भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब यसलाई चाहिँ हामीले अर्को शब्दमा भन्नुपर्दा जुन कन्ज्युमरहरूको चाहिँ इक्विलिब्रियममा चाहिँ चेन्जेस भयो के को कारणले भन्दा कन्ज्युमरहरूको चाहिँ इन्कममा भएको चेन्जेसको कारणले गर्दा पनि भन्न सक्छौँ है त। इन अदर वर्ड्स इन्कम इफेक्ट है त। इन्कम इफेक्ट इज द हाम्रो के छ इन्कम इफेक्ट इज द चेन्ज इन कन्ज्युमर्स इन है त। कन्ज्युमर्स इक्विलिब्रियम चेन्ज इन कन्ज्युमर्स ड्यु टु चेन्ज इन इन्कम है त। चेन्ज इन इन्कम अफ द कन्ज्युमर भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि के रहेछ भन्दा चाहिँ विशेष गरी चाहिँ हाम्रो एउटा कुरा थाहा हुनुपर्छ कन्ज्युमर्सहरू चाहिँ कतिखेर इक्विलिब्रियम हुन्छ भन्दा जब चाहिँ उनीहरूले है त जब चाहिँ उनीहरूसँग भएको जुन लिमिटेड रिसोर्सेसहरूलाई युज गरेर उनीहरूले म्याक्सिमम् सेटिस्फ्याक्सन पाउनको लागि चाहिँ
उनीहरूले चाहिँ वस्तु तथा सेवाहरू कन्जम्सन गर्छ भनेदेखि त्यो एउटा पोइन्ट जसमा चाहिँ उनीहरूले एकदमै हायर अर्थात् धेरैभन्दा धेरै सेटिस्फ्याक्सन पाउने पोइन्टमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम पाउने गर्दछ है त। र यसरी चाहिँ कन्ज्युमर्सहरूको इक्विलिब्रियममा भएको चेन्ज के को कारणले गर्दा भन्दा जुन हाम्रो कन्ज्युमर्सहरूको इन्कम लेभलमा भएको चेन्जेस है त, जसलाई चाहिँ हामी इन्कम इफेक्ट पनि भन्न सक्छौँ। अर्थात् हाम्रो के भन्दा जुन हाम्रो कन्ज्युमरहरूको चाहिँ आम्दानीमा भएको परिवर्तनको कारणले गर्दाखेरि कुनै पनि वस्तु तथा सेवा अथवा कमोडिटीको चाहिँ मागमा चाहिँ हुन गएको परिवर्तन भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। यो कुराहरू भयो यसमा। र अर्को कुरा हाम्रो यहाँ के भनेको भन्दाखेरि सुरुमा चाहिँ अब हामीले इन्कम इफेक्टको बारेमा त पढ्यो है त। यो इन्कम इफेक्टले चाहिँ अब हाम्रो चाहिँ अब गुड्सहरूमा गुड्सको प्रकार र गुड्सको प्रकृति अथवा गुड्सको नेचर अनुसार चाहिँ यसले चाहिँ गुड्सहरूको डिमान्डमा चाहिँ प्रभाव पार्ने गर्दछ है त। सुरुमा हामी यहाँ हेर्न जान्छौँ, जस्तै यहाँ नम्बर 1मा चाहिँ इन्कम इफेक्ट है त। इन्कम इफेक्ट कुन गुड्सको केसमा भन्दा हामी यहाँ सुरुमा नर्मल गुड्सको केसमा है त। हाम्रो यहाँ रहेको छ इन्कम इफेक्ट इन केस अफ नर्मल गुड्स भन्ने कुरा भयो त। नर्मल गुड्सको केसमा यसरी अब अथवा चाहिँ हामीले कन्ज्युमर्सहरूको इन्कममा भन्दा पनि कन्ज्युमरहरूको इक्विलिब्रियममा भएको चाहिँ चेन्जेस कुन केसमा भन्दा इन केस अफ द नर्मल गुड्स भनेर पनि सोध्न सकिन्छ है त। यही क्वेसनलाई चाहिँ हामीलाई एक्जाममा के भन्न सोध्न सकिन्छ भन्दा एक्सप्लेन हाउ है त। एक्सप्लेन हाउ चेन्ज इन इन्कम अफेक्ट्स है त। चेन्ज इन इन्कम अफेक्ट्स कन्ज्युमर्स इक्विलिब्रियम है त। कन्ज्युमर्स इक्विलिब्रियम इन केस अफ है त, इन केस अफ नर्मल गुड्स है त। यो कुराहरू हामी हेर्न सक्छौँ। जुन हाम्रो नर्मल गुड्समाको केसमा चाहिँ हाम्रो यो आम्दानी अर्थात् कन्ज्युमर्सहरूको इन्कम लेभलमा भएको चेन्जेसको कारणले गर्दाखेरि पर्ने प्रभावहरूको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछ है त। जस्तै अब यसमा हामीले डाइरेक्टली के कुरा एउटा याद गर्नुपर्छ भन्दा यसमा त जहिले पनि कस्तो इम्प्याक्ट पर्छ भन्दा पोजिटिभ है त। पोजिटिभ इन्कम इफेक्ट पर्ने गर्दछ है त। यसमा इन्कम इफेक्ट पोजिटिभ हाम्रो के छ त इन्कम इफेक्टहरू चाहिँ पर्ने गर्दछ। अब यो पोजिटिभ इन्कम इफेक्ट भनेको चाहिँ कस्तो रहेछ भन्ने कुरा हामीलाई सुरुमा थाहा हुनु पर्यो है त। पोजिटिभ इन्कम इफेक्ट भन्ने बित्तिकै यस्तो हुन्छ, जुन हाम्रो के भयो कन्ज्युमरहरूको लेभलमा भनौँ न, कन्ज्युमरहरूको चाहिँ इन्कम लेभलमा भएको इन्क्रिजको कारणले गर्दा यो जुन नर्मल गुड्सको चाहिँ डिमान्ड के हुने त भयो त। अब नर्मल गुड्सको चाहिँ क्वान्टिटी अफ द डिमान्ड चाहिँ इन्क्रिज हुने भयो। र यसै गरी यसको ठ्याक्कै अपोजिट यदि कन्ज्युमर्सहरूको इन्कम लेभलमा यसरी के भयो त घट्न गयो भनेदेखि यो नर्मल गुड्सको डिमान्डमा पनि यसरी फल हुन जान्छ भन्ने कुरा भयो है त। इन्कम बढे डिमान्ड पनि बढ्ने र इन्कम घटे डिमान्ड पनि घट्ने भन्ने कुरा गर्छ हो। यसरी हुने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा पोजिटिभ इन्कम इफेक्ट भनेर चाहिँ भन्न सकिन्छ है त। यो कुरा भयो एउटा। र यसै गरी यो पोजिटिभ इन्कम इफेक्ट र साथै अब हामीलाई त अर्को कुरा के थाहा हुनु पऱ्यो भन्दा यो नर्मल गुड्स भनेको के हो पनि थाहा हुनु पऱ्यो एउटा है। नर्मल गुड्स भनेको चाहिँ यस्तो गुड्स हो जसलाई चाहिँ प्राइस जतिसुकै होस् न त्यसको चाहिँ डिमान्ड चाहिँ हुन्छ। तर अर्को मेन यहाँ इम्पोर्टेन्ट कुरा के हो भन्दा उनीहरूको कन्ज्युमरहरूको इन्कम लेभल बढेसँगै त्यसको डिमान्ड पनि बढ्छ र कन्ज्युमरहरूको इन्कम लेभल घटेसँगै त्यसको डिमान्ड पनि घट्छ। अर्थात् हामी भन्न सक्छौँ है त यहाँ नर्मल गुड्स है त। नर्मल गुड्स आर दोज गुड्स है त। दोज गुड्स विच आर के भन्छ
डिमान्डेड, विच आर डिमान्डेड मोर है त, मोर एट द हायर इन्कम है त, इन्कम धेरै भएकोले यसको डिमान्ड पनि हायर हुने भयो। र त्यसै गरी यहाँ हाम्रो भाइस भर्सा, भाइस भर्सा भन्ने बित्तिकै अब हामीले के बुझ्नुपर्छ भन्दा ठ्याक्कै यसमा रहेको जस्तै यसको चाहिँ डिमान्डमा चाहिँ के हुने भयो त, लेस डिमान्ड गर्ने भयो। किन भन्दा उसको चाहिँ इन्कम लेभल चाहिँ लेस भएको कारणले गर्दाखेरि है त, त्यो कुराहरू चाहिँ यसमा आउने भयो। र यसरी चाहिँ अब हामीले के भनेको थियो भन्दा पोजिटिभ इफेक्ट, पोजिटिभ इन्कम इफेक्ट भन्नुको अर्थ चाहिँ हामी यहाँ लेख्छौँ। त्यो भएर चाहिँ के रहेछ भन्दा है त, पोजिटिभ इन्कम इफेक्ट भन्नुको अर्थ जस्तै हामीले भन्न सक्छौँ व्हेन, यसमा है त यो इन्कम इफेक्टमा हुने कुरा हो यो नर्मल गुड्सको केसमा, व्हेन इन्कम इन्क्रिजेज, व्हेन इन्कम इन्क्रिजेज द डिमान्ड है त, द डिमान्ड फर नर्मल गुड्स है त, द डिमान्ड फर द नर्मल गुड्स इन्क्रिजेज एन्ड त्यसैको ठ्याक्कै यसको अपोजिटमा व्हेन इन्कम डिक्रिजेज है त, डिक्रिजेज द डिमान्ड फर नर्मल गुड्स है त, गुड्स डिक्रिजेज है त। ठ्याक्कै यो पोजिटिभ इम्प्याक्ट चाहिँ हामीले यसरी हेर्न सक्छौँ, बढे बढ्ने घटे घट्ने है त, त्यो कुरा हो मेन यसमा हामीले यसमा हेर्न सक्छौँ है त। जसमा चाहिँ अब हामीले यहाँ अब यो नर्मल गुड्सको केसमा है त, नर्मल गुड्सको केसमा जुन हाम्रो चाहिँ यसमा आइसिसी भन्ने कुरा आउँछ कि, यो आइसिसी भनेको चाहिँ के हो भन्दा हाम्रो इन्कम है त, इन्कम कन्जम्सन कर भनिन्छ है त, आइसिसी भन्ने कुरा आउँछ यसमा। कुन टर्म आउँछ भन्दा जस्तै आइसिसी भनेको हाम्रो के रहेछ भन्दा इन्कम कन्जम्सन कर है त, यो कुरा भयो हो। यो जुन हाम्रो इन्कम कन्जम्सन कर छ त्यो चाहिँ अब हाम्रो नर्मल गुड्सको केसमा चाहिँ के हुन्छ त, अपवर्ड स्लोपिङ हुन्छ भन्ने कुरा रह्यो है त। के चाहिँ यसमा भन्दा अपवर्ड स्लोपिङ हुन्छ। यो कुन केसमा मात्रै हो भन्दा इन केस अफ नर्मल गुड्सको केसमा। तर जुन हाम्रो आइसिसी अर्थात् हाम्रो इन्कम कन्जम्सन कर हाम्रो इन्फेरियर गुड्समा चाहिँ ठ्याक्कै यसको चाहिँ अपवर्ड नभएर डाउनवर्ड स्लोपिङ चाहिँ हुन्छ है त, त्यो कुरा भयो नर्मल गुड्स है त। यसरी अपवर्ड स्लोपिङ इन केस अफ द नर्मल गुड्स भनेर चाहिँ अब हामीले हेऱ्यौँ है त। र यसै गरी यसै अन्तर्गत अब हाम्रो यसमा के रहेको छ भन्दा जुन हामीले चाहिँ यसलाई अब एउटा डायग्रामको थ्रुबाट पनि हामीले मजाले बुझ्न सक्छौँ। जस्तै अब हामीले अघि भनिसक्यौँ नर्मल गुड्स अन्तर्गत हाम्रो पर्ने भनेको जस्तै हाम्रो यस्तो गुड्स जसको चाहिँ इन्कम लेभल, कन्ज्युमरहरूको इन्कम लेभलमा भएको वृद्धिको कारणले गर्दाखेरि अथवा इन्कम लेभलमा भएको कमीको कारणले गर्दाखेरि त्यो गुड्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्कम बढे त्यो गुड्सको डिमान्ड पनि बढ्ने र इन्कम घटे त्यो गुड्सको डिमान्ड पनि घट्नै हुन्छ है त। अब जस्तै नर्मल गुड्सहरूमा चाहिँ जस्तै हामीलाई चाहिने बेसिक निड्सहरू पर्ने भयो है, त्यति मात्र नभएर यसमा चाहिँ हाम्रो लग्जरियस आइटमहरू पनि पर्ने गर्दछ है त। एउटा कुरा यहाँ छ हाम्रो नर्मल गुड्स भन्ने बित्तिकै है त, यो नर्मल गुड्स भन्ने बित्तिकै हामी हेर्न सक्छौँ जस्तै हाम्रो नेसेसरिजको कुरा आयो एन्ड द हाम्रो के यसरी लग्जरिजको कुरा आयो है त, लग्जरिज गुड्स यस्ता कुराहरू चाहिँ हाम्रो यसमा पर्ने नै भयो। अब हाम्रो के छ भन्दाखेरि जस्तै यसको चाहिँ जुन इन्कम इफेक्ट चाहिँ जहिले पनि के हुन्छ त, ग्रेटर देन 0 नै हुन्छ है त, यो नर्मल गुड्सको केसमा मात्र है त। यो पोजिटिभ भन्नुको अर्थ नै त्यही हो, हाम्रो पोजिटिभ इन्कम इफेक्ट भन्नुको
मेन अर्थ भनेको नै इन्कम इफेक्ट, आइई भन्छौँ हामी यसलाई। इन्कम इफेक्ट इज के हुन्छ हाम्रो यसमा ग्रेटर देन 0। तर यसरी यो हाम्रो अर्को गुड्स जस्तो अर्थात् हाम्रो इन्फिरियर गुड्सको केसमा चाहिँ यो चाहिँ इन्कम इफेक्ट इज लेस देन द 0 हुन सकिन्छ है त। यो कुराहरू हुने भयो यसमा। र यसै गरी अब हामीले एउटा डायग्राम बनाउँछ है त। जस्तै यहाँ रहेको छ, यो भयो हाम्रो वाइ एक्सिस, यो भयो हाम्रो एक्स एक्सिस है त। यो भयो हाम्रो ओरिजिनको कुरा आइहाल्यो। र यता रहेको छ हाम्रो गुड यक्सको चाहिँ कन्जम्सन है त, कन्जम्सन। र यता रहेको छ हाम्रो गुड वाइको चाहिँ कन्जम्सन है त। यसरी चाहिँ हाम्रो यहाँ हुँदैछ। अब हामीले यहाँ हेर्न सक्छौँ मेन गरी चाहिँ है त। मेन गरी चाहिँ अब हाम्रो यहाँ के हुन्छ भन्दा जस्तै है त, सुरुमा हाम्रो के हुँदैछ त, यहाँ हाम्रो यहाँ रहेको छ इनिसियल बजेट लाइन है त। सुरुमा हामी तान्छौँ इनिसियल बजेट लाइन यसरी, जसलाई चाहिँ हामीले के भन्छौँ त, एबी भनेर चाहिँ यसरी डिनोट गर्छौँ है त। यो भयो हाम्रो इनिसियल बजेट लाइन। ठ्याक्कै यो इनिसियल बजेट लाइन चाहिँ ठ्याक्कै टेन्जेन्ट हुनु पऱ्यो है त। इन्डिफरेन्स कर्भसँग चाहिँ हाम्रो चाहिँ यो के हुनु पऱ्यो त, टेन्जेन्ट हुनु पऱ्यो। यो छ। र यो भनेको चाहिँ हाम्रो के हो त, जस्तै यहाँ रहेको छ हाम्रो इन्डिफरेन्स कर्भ, हामी IC1 भनेर यसलाई मानौँ। यो चाहिँ हाम्रो एबी भनेको यो टेन्जेन्ट लाइन, एबी भनेको हाम्रो बजेट लाइन हो। यो चाहिँ ठ्याक्क यो चाहिँ केसँग टेन्जेन्ट हुनु पर्यो भन्दा हाम्रो इन्डिफरेन्स कर्भ IC1सँग चाहिँ टेन्जेन्ट हुनु पर्यो। यसरी जुन यो पोइन्ट, यो दुईवटा यहाँ ठोकिएको जुन काटिएको जुन ठ्याक्क पोइन्ट छ हो, यो पोइन्ट चाहिँ जसलाई हामी भन्छौँ E1 है त। के भन्छ यसलाई, E1। यो भनेको हाम्रो के हो त भन्दा इनिसियल इक्विलिब्रियम पोइन्ट हो है त, इनिसियल इक्विलिब्रियम पोइन्ट। यो कुराहरू भयो। र अब हामीले यहाँ देख्न सक्छौँ फेरि, अब यसमा चाहिँ अब हामीले सुरुमा अरू कुरा के बुझ्नुपर्छ भन्दा चाहिँ हाम्रो यो दुइटै कमोडिटी गुड यक्स र गुड वाइ है त। गुड यक्स र गुड वाइ दुवै कस्तो प्रकारको गुड्स हुन् भन्दा नर्मल गुड्सहरू हुन् है त, नर्मल गुड्सहरू हुन्। अब यसमा चाहिँ यस्तो अवस्थामा चाहिँ ठ्याक्क सुरुको अवस्थामा यो इनिसियल बजेट लाइनमा चाहिँ यिनीहरूको चाहिँ जुन गुड यक्स र गुड वाइको डिमान्ड हेरौँ है त। जस्तै हाम्रो यहाँ रहेको छ, यो भनेको हाम्रो X1 र यो भनेको हाम्रो Y1 भनेपछि यसको चाहिँ हामीले हेर्न सक्छौँ डिमान्ड है त। डिमान्ड चाहिँ हाम्रो कति रहेछ त भन्दा गुड यक्सको चाहिँ यसरी यो बजेट लाइन अनुसार यो इक्विलिब्रियम पोइन्टमा चाहिँ OX1 रहेछ है त। र कमोडिटी वाइको चाहिँ हाम्रो OY1 जति चाहिँ यसको डिमान्ड रहेछ है त। यो कुराहरू चाहिँ भयो। अब अर्को कुरा के हो भन्दा जब चाहिँ कन्ज्युमरहरूको आम्दानी लेभल हुन्छ नि, इन्कम लेभल अझै बढ्छ। अझै इन्कम लेभल बढेको बेला त अब हामीलाई थाहा नै छ, हामीले हेरिसक्यौँ। इन्कम लेभल बढेको बेलामा अब जहिले पनि हाम्रो यो बजेट लाइन जहिले पनि सिफ्ट हुने गर्दछ। हामीले यो बजेट लाइनमा हामीले हेरिसक्यौँ यसरी सिफ्ट हुने कारण अन्तर्गत हाम्रो वस्तुको चाहिँ प्राइसमा भएको चेन्जेसको कारणले गर्दा र इन्कम लेभलमा भएको चेन्जेसको कारणले गर्दा थियो हो। यसरी चाहिँ अब इन्कममा वृद्धि भइसकेपछि यसरी जुन हाम्रो यहाँ बजेट लाइन थियो, त्यो बजेट लाइन पनि के हुनुभयो त यसरी चेन्ज हुन चाहिँ जाने भयो। यो कुरा चाहिँ यसमा आउँछ है त, यसरी चेन्ज भयो। अब यो हाम्रो के हुन्छ त हेरौँ त यसमा, यो हाम्रो नयाँ बजेट लाइन A1 B1 चाहिँ यसरी बन्न पुग्दछ है त। यसरी यो जुन हाम्रो A1 B1मा पनि हाम्रो ठ्याक्क यो पनि के हुन्छ त, अब टेन्जेन्ट हुन्छ हाम्रो इन्डिफरेन्स कर्भ 2मा है त। के हुन्छ त हाम्रो यो टेन्जेन्ट हुन जान्छ यसरी।
यो भयो है त, जसमा चाहिँ यसले नयाँ इक्विलिब्रियम E2 भनेर चाहिँ यसरी बनाउने भयो है त। यसरी यसले नयाँ इक्विलिब्रियम बनाउँदाखेरि अब हामी यहाँ हेर्न सक्छौँ है त। अब कमोडिटीहरूको चाहिँ डिमान्डमा पनि इन्कममा चेन्जेस भएपछि चेन्ज त हुने नै भइहाल्यो है त। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ, जुन यसलाई हामी मानौँ X2 है त, X2 र यता हाम्रो यहाँ रहेको छ Y2। अब यसरी इन्कममा भएको वृद्धिको कारणले गर्दाखेरि हाम्रो गुड X को डिमान्डमा पनि X2 भयो, इन्क्रिज भयो र यसको OY2 सम्म चाहिँ इन्क्रिज भयो है त। मेन पहिलाभन्दा चाहिँ अहिले इन्क्रिज भएको पोइन्ट भनेको चाहिँ हाम्रो यहाँ रहेको छ Y1 देखि Y2 सम्म र यता रहेको छ हाम्रो X1 देखि X2 सम्म है त। पहिलाभन्दा चाहिँ यसरी इन्क्रिज भएको यो कुराहरू भयो यसमा। जसबाट चाहिँ अब हाम्रो एउटा यहाँ ICC कर्भ बन्न जान्छ, इन्कम कन्जम्सन कर्भ भन्छ है यसलाई। यसरी हाम्रो यहाँ रहेको छ इन्कम कन्जम्सन कर्भ है त, ICC भनिन्छ हो। यसरी जुन हाम्रो इन्कम कन्जम्सन कर्भ भनेपछि कस्तो रहेछ भन्दा चाहिँ जुन हाम्रो कन्ज्युमरहरूले कमाएको इन्कमहरू हुन्छ नि, उनीहरूको इन्कमलाई चाहिँ उनीहरूले कुन कुन खर्चमा कुन कुन भने गुड्सहरू कुन कुन कमोडिटीहरू पर्चेस गर्नको लागि चाहिँ यसले खर्च गर्दछन्, त्यसलाई युज गर्दछन् भन्ने कुरा चाहिँ हाम्रो ICC कर्भले चाहिँ हाम्रो देखाउँछ है त इन्कम कन्जम्सन कर्भमा। र यसै गरी हाम्रो यो इन्कम कन्जम्सन कर्भ चाहिँ अलवेज हाम्रो के हुन्छ त, यसमा अपवार्ड स्लोपिङ चाहिँ हुने गर्दछ इन केस अफ नर्मल गुड्स है त। नर्मल गुड्सको केसमा हाम्रो ICC अर्थात् इन्कम कन्जम्सन कर्भ चाहिँ अलवेज अपवार्ड स्लोपिङ हुने भयो है त। यो भइहाल्यो। र अब हामीले यहाँ अहिलेसम्म जे जे हेरेका छौँ त्यो सबै कुराहरू चाहिँ हामी यहाँ यसलाई चाहिँ एक्सप्लेन गर्दै गर्छौँ है त। इन द फिगर अथवा हाम्रो डायग्राम हाम्रो X एक्सिस है त, X एक्सिस तर्फ हाम्रो के छ त भन्दा गुड X रहेको छ है त। X एक्सिस रिप्रेजेन्ट्स क्वान्टिटिज अफ गुड X है त, एन्ड Y एक्सिस रिप्रेजेन्ट्स है त, Y एक्सिस रिप्रेजेन्ट्स क्वान्टिटिज है त, क्वान्टिटिज अफ गुड Y है त। यो कुराहरू भयो। यो दुईटै गुड्स कस्तो गुड्स हो भन्ने हामीले एजुम्सन लिएछ भन्दा दुईटै गुड्स चाहिँ हाम्रो नर्मल गुड्सहरू चाहिँ अन्तर्गत पर्छ है त। दिज बोथ गुड्स आर हाम्रो के रहेको छ त नर्मल गुड्स है त। यो कुरा आउने भयो। अब हामीलाई थाहा छ हाम्रो इनिसियल बजेट लाइन है त। इनिसियल बजेट लाइन हाम्रो यहाँ कति रहेको छ, यो A देखि B सम्मको चाहिँ हाम्रो के हो त, यो A देखि B सम्मको चाहिँ हाम्रो इनिसियल बजेट लाइन है त। त्यसलाई लेख्छौँ हामी यहाँ द इनिसियल है त, द इनिसियल बजेट लाइन इज के थियो हाम्रो AB है त। जुन चाहिँ हाम्रो के भएको ठ्याक्कै हाम्रो इन्डिफरेन्स कर्भ है त। इन्डिफरेन्स कर्भ यो चाहिँ हाम्रो हायर इन्डिफरेन्स कर्भ भयो र यो चाहिँ हाम्रो के भयो त लोवर इन्डिफरेन्स कर्भ भयो त। यो चाहिँ ठ्याक्कै हाम्रो यो लोवर इन्डिफरेन्स कर्भ जसलाई हामीले IC1 भन्थ्यौँ र यसलाई हामीले के भन्थ्यौँ भन्दा चाहिँ हाम्रो हायर इन्डिफरेन्स कर्भलाई चाहिँ है त, हायर इन्डिफरेन्स कर्भलाई चाहिँ हामीले IC2 भनेर हामीले डिनोट गर्छ है त। यसरी इन्डिफरेन्स कर्भ चाहिँ हाम्रो लोवर इन्डिफरेन्स कर्भ चाहिँ ठ्याक्कै त्योसँग चाहिँ टेन्जेन्ट चाहिँ हाम्रो के हुन्थ्यो भन्दा यो हाम्रो
बजेट लाइन, इनिसियल बजेट लाइन एबी चाहिँ ठ्याक्कै टेन्जेन्ट हुन्थ्यो है त। इट इज टेन्जेन्ट टु लोवर इन्डिफरेन्स है त, लोवर इन्डिफरेन्स कर्भ। अर्थात् हाम्रो यहाँ के छ, IC1 भन्ने कुरा है त। एट हाम्रो यसमा कुन पोइन्टमा भन्दा हामीलाई थाहा छ, एट पोइन्ट E1 जुन भनेको हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम पोइन्ट हो, जसलाई हामीले इनिसियल इक्विलिब्रियम पोइन्ट भन्छौँ है त। हेन्स E1 इज द हाम्रो के भयो, इनिसियल है त, इनिसियल इक्विलिब्रियम, इनिसियल इक्विलिब्रियम पोइन्ट भयो है त। यो कुराहरू भयो। अब यस्तो अवस्थामा चाहिँ उनीहरूले कन्जम्सन गरेको भनेको ओदेखि X1 र ओदेखि Y1 सम्मको जुन हाम्रो कमोडिटी X र कमोडिटी Y को है त, त्यो कुराहरू भयो। हामी त्यही कुराहरू लेख्न जाँदैछौँ यसमा। द कन्ज्युमर है त, द कन्ज्युमर इज इक्विलिब्रियम, द कन्ज्युमर इज इक्विलिब्रियम consuming OX1 quantities of गुड के छ हाम्रो X है त, एन्ड OY1 क्वान्टिटिज अफ गुड Y भन्ने कुरा चाहिँ भयो है त। यो कुराहरू भयो। यो भनेको हाम्रो नर्मल केसमा थियो। अब के भयो त, इन्कम चाहिँ हाम्रो वृद्धि भयो, कन्ज्युमरहरूको चाहिँ इन्कम लेभलमा वृद्धि भइसकेपछि हाम्रो इनिसियल बजेट लाइन चाहिँ अब सिफ्ट भएर है त, सिफ्ट भएर A1 B1 तर्फ जान्छ। यो चाहिँ कसरी सिफ्ट भएछ भन्दा राइटवार्ड सिफ्ट भएको छ है त। त्यही भएको कारणले गर्दाखेरि यसलाई पनि हामी लेख्छौँ, वेन इन्कम है त, वेन इन्कम अफ द कन्ज्युमर income of the consumer increases, the initial है त, द इनिसियल हाम्रो के छ, बजेट लाइन, द इनिसियल बजेट लाइन एबी है त, एबी सिफ्ट हुने भयो यसमा, सिफ्ट्स राइटवार्ड, राइटवार्ड्स टु A1 B1 है त। अब यसको लागि चाहिँ अब हामीलाई यो बजेट लाइन भनेको के हो अथवा प्राइस लाइन भनेको के हो भनेर फुल नलेज चाहिन्छ है त। त्यो कुरा पढिसकेपछि मात्रै अब हामीले यो कुरा चाहिँ बुझ्छौँ। इन द डायग्राम भन्ने कुरा भयो। अब यो जुन हाम्रो नयाँ बजेट लाइन छ A1 B1 है त, यो A1 B1 ठ्याक्क हाम्रो टेन्जेन्ट केसँग छ त भन्दा हाम्रो हायर इन्डिफरेन्स कर्भ अर्थात् IC2 सँग चाहिँ टेन्जेन्ट चाहिँ रहेको छ है त। कुन पोइन्टमा भन्दा E2 पोइन्टमा, जुन यो पोइन्ट भनेको कुन पोइन्ट हो त, नयाँ इक्विलिब्रियम पोइन्ट हो है त, इनिसियल नभएर चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट हो। यो कुरा चाहिँ हामी यहाँ लेख्न जाँदैछौँ है त। The new budget line A1 B1 is ठ्याक्कै टेन्जेन्ट to higher indifference curve IC2 at point E2 मा है त।
यो E2 पोइन्ट भनेको हाम्रो के हो त भन्दा नयाँ इक्विलिब्रियम है त। इज द न्यू इक्विलिब्रियम पोइन्ट है त। अब यसमा चाहिँ जुन हाम्रो अब हेरौँ है त, कन्ज्युमर्सहरूले पाउने भनेको जुन सेटिस्फ्याक्सन हुन्छ नि, हायर सेटिस्फ्याक्सन उनीहरूले कतिखेर पाउँछ एउटा कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। उनीहरूले हायर सेटिस्फ्याक्सन पाउने भनेको जुन उनीहरूले कमोडिटी यक्सको चाहिँ OX2सम्म कन्जम्सन गर्दा र कमोडिटी वाईको चाहिँ OY2सम्म चाहिँ कन्जम्सन गर्दा है त। हेन्स हाम्रो यहाँ रहेको छ कन्ज्युमर डिराइभ्स हायर सेटिस्फ्याक्सन है त। हायर सेटिस्फ्याक्सन कन्ज्युमिङ है त, कन्ज्युमिङ OX2 क्वान्टिटिज है त, OX2 quantities of good X and OY2 quantities of गुड वाई भन्ने कुरा भयो। अब कन्ज्युमर्सहरूले चाहिँ कसरी हायर सेटिस्फ्याक्सन पाउँछ त भन्दा हामीलाई थाहा नै छ, हाम्रो प्रपर्टिज अफ द इन्डिफरेन्स कर्भ अन्तर्गत हाम्रो के थियो त, हायर हाम्रो के भयो, हायर इन्डिफरेन्स कर्भ हायर के हुन्छ त सेटिस्फ्याक्सन। भनेपछि हाम्रो यसमा चाहिँ हायर इन्डिफरेन्स कर्भ कुन छ त, हाम्रो IC2 है त हो। यसमा चाहिँ उनीहरूले जुन कन्जम्सन गर्ने गुड्सहरूबाट चाहिँ उनीहरूले हायर सेटिस्फ्याक्सन चाहिँ पाउँछ है त। यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। अब यसरी चाहिँ अब हामी यहाँ जुन हाम्रो इक्विलिब्रियम पोइन्टहरू हुन्छ नि, हो यो इक्विलिब्रियम पोइन्टलाई हामीले पुरै यो पोइन्ट र यो E1 र E2 पोइन्टलाई हामीले यसरी एड गर्दाखेरि अब हाम्रो कुन कर्भ बन्ने भयो त भन्दा ICC अर्थात् इन्कम कन्जम्सन कर्भ बन्ने गर्दछ है त। त्यही कुरा हामी यहाँ लेख्छौँ। when the successive equilibrium points are joined, जति पनि अब हाम्रो त त्यहाँ बन्न सकिन्छ नि त इन्डिफरेन्स कर्भहरू त, we get a curve which is है त, which is known as इन्कम कन्जम्सन कर्भ अर्थात् हाम्रो ICC को कुरा हुने भयो है त। यो कुराहरू हुने भयो। यसमा चाहिँ हामीलाई थाहा छ यो जुन हाम्रो गुड यक्स र गुड वाई दुवै के छ त, यो चाहिँ नर्मल गुड्सहरू चाहिँ रहेको छ है त। बोथ गुड यक्स एन्ड द हाम्रो वाई बिङ नर्मल है त, वाई बिङ नर्मल गुड्स। अब जुन हाम्रो ICC चाहिँ के छ त, अपवर्ड स्लोप भएको छ लेफ्टदेखि राइटतर्फ नर्मल गुड्स भएको कारणले गर्दाखेरि त है त। यदि इन्फेरियर गुड्स भएको भए अर्कै हुन्थ्यो। यसमा ICC इज स्लोपिङ अपवर्ड्स फ्रम लेफ्ट टु राइटको चाहिँ कुरा गर्छ है त। यो कुराहरू भयो यसमा। यो त हामीले यो इन्कम इफेक्टको चाहिँ एउटा नर्मल गुड्सको केसमा चाहिँ हेरिसक्यौँ है त। अब एकपल्ट हाम्रो हेरौँ त यहाँ के रहेछ भन्दा, जुन हाम्रो इन्कम इफेक्ट भन्ने बित्तिकै इन्कम इफेक्ट इज डिफाइन्ड एज द चेन्ज इन द डिमान्ड फर अ कमोडिटी ड्यू टु चेन्ज इन द
income of the consumer. In other words, income effect is the change in consumer's equilibrium due to the change in the income of the consumer भन्ने कुरा यहाँ रह्यो है त। यी कुराहरू चाहिँ यसमा आउने भयो। र जसमा हाम्रो यहाँ रहेको छ इन्कम इफेक्ट इन केस अफ द नर्मल गुड्सको केसमा चाहिँ त कहिले अब हामीले एक्जाममा यसो पनि भन्न सकिन्छ, एक्सप्लेन हाउ चेन्ज इन द इन्कम अफेक्ट्स कन्ज्युमर्स इक्विलिब्रियम इन केस अफ द नर्मल गुड्स भनेर है त। जसमा चाहिँ यसरी नर्मल गुड्सको केसमा चाहिँ इन्कमले चाहिँ कस्तो प्रभाव पार्छ भन्दा चाहिँ पोजिटिभ इफेक्ट पार्ने गर्दछ है त। जस्तै भन्छ हामी पोजिटिभ इन्कम इफेक्ट। पोजिटिभ इन्कम इफेक्ट चाहिँ कतिखेर भन्छ भन्दा जब चाहिँ कन्ज्युमरहरूको इन्कम लेभलमा वृद्धि हुन्छ त्यतिखेर त्यो गुड्स अथवा कमोडिटीहरूको चाहिँ डिमान्डमा पनि के हुन्छ वृद्धि हुने, र यदि इन्कम लेभलमा कमी आयो भनेदेखि त्यो गुड्स अथवा कमोडिटीको डिमान्डमा पनि कमी आउने भन्ने कुरा आउँछ है त। यो केसमा चाहिँ जुन हाम्रो इन्कम इफेक्ट अर्थात् आइई चाहिँ ग्रेटर देन के हुन्छ त हाम्रो 0 हुन्छ है त। यहाँ रहेको छ नर्मल गुड्स आर दोज गुड्स विच आर demanded more at the higher and the vice versa भन्ने कुरा भयो। when income increases the demand for normal goods increases and the when income decreases the demand for normal goods decreases भन्ने कुरा भयो है त। यो आइसिसी कर्भ बन्ने गर्दछ हाम्रो यसमा। आइसिसी भन्ने बित्तिकै के हो भन्दा इन्कम कन्जम्सन कर्भ है, त्यो अहिले हामी हेर्छौँ यसमा, जुन चाहिँ हाम्रो अपवर्ड स्लोपिङ इन केस अफ द नर्मल गुड्स भन्ने कुरा भयो त। नर्मल गुड्स भन्ने बित्तिकै जस्तै हाम्रो नेसेसरिज एन्ड द लग्जरिज गुड्सहरू अन्तर्गत पर्ने भयो। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यसलाई राम्रोसँग हेर्नु होला। र यसमा भनेको चाहिँ हाम्रो इन द फिगर एक्स एक्सिस रिप्रेजेन्ट्स क्वान्टिटिज अफ द गुड एक्स एन्ड द वाइ एक्सिस रिप्रेजेन्ट्स द क्वान्टिटिज अफ द गुड वाइ है त। दिज बोथ है त, एउटा मात्रै जिरो हुनु दुईवटा भएछ। दिज बोथ गुड्स आर के छ नर्मल गुड्स है त। द इनिसियल बजेट लाइन इज एबी, it is tangent to lower indifference curve IC1 at the point E1, hence E1 is the initial equilibrium point. The consumer is equilibrium consuming OX1 quantities of the good X and the OY1 quantities of the good Y. When income of the consumer increases, the initial budget line AB shifts rightwards to AB A1 B1 है त। A1 B1 एज सोन इन द डायग्राम भन्ने कुरा भयो। द न्यू बजेट लाइन A1 B1 इज टेन्जेन्ट टु द हायर इन्डिफरेन्स कर्भ IC2 भन्ने कुरा भयो एट द पोइन्ट 2। द पोइन्ट E2 इज द न्यू इक्विलिब्रियम पोइन्ट है त, त्यो कुरा भयो। हेन्स द कन्ज्युमर डिराइभ्स हायर सेटिस्फ्याक्सन कन्ज्युमिङ द OX2 क्वान्टिटिज अफ द गुड एक्स एन्ड द OY2 है, यो चाहिँ OX होइन, OY2 क्वान्टिटिज अफ द गुड वाइ। किन भन्दा यसमा चाहिँ हायर इन्डिफरेन्स कर्भ हायर सेटिस्फ्याक्सन हुने गर्दछ है त, त्यो कुराहरू भइहाल्यो। वेन द सक्सेसिभ इक्विलिब्रियम पोइन्ट्स आर जोइन्ड वी गेट अ कर्भ विच इज नोन एज इन्कम कन्जम्सन कर्भ ICC भन्ने कुरा भयो त। बोथ गुड्स एक्स एन्ड द वाइ बिङ नर्मल गुड्स ICC इज स्लोपिङ अपवर्ड फ्रम लेफ्ट टु द राइट भन्ने कुरा भयो त। नर्मली हाम्रो सबै कुरा यति नै हो है त। आज चाहिँ हामी जुन हाम्रो इन्कम इफेक्ट नर्मल गुड्सको केसमा मात्रै हेऱ्यौँ, र हाम्रो नेक्स्टमा चाहिँ हाम्रो यो इन्फेरियर गुड्स अथवा हाम्रो नेगेटिभ इन्कम इफेक्टलाई पनि हामी हेर्छौँ है त। आजलाई चाहिँ यति नै गर्छौँ, र यदि हजुरहरूलाई केही प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है त। र यस अघिका क्लासहरू, यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, जसमा अब हामीलाई बजेट लाइनको कन्सेप्ट चाहियो, यसमा है इन्डिफरेन्स कर्भको कन्सेप्ट चाहिएको थियो है। हो त्यसै गरी नै हामीले चाहिँ पढिसक्नुपर्छ, त्यसपछि मात्रै यसमा चाहिँ हामीले बुझ्छौँ। नभए कसरी हामीले हायर इन्डिफरेन्स कर्भ हायर सेटिस्फ्याक्सन भनेर बुझ्ने, जबकि यो हाम्रो प्रपर्टिजहरू नपढिकन इन्डिफरेन्स कर्भको, र त्यति मात्रै नभएर अर्को हाम्रो बजेट लाइन सिफ्ट हुने कुरा हामीले थाहा छैन भनेदेखि त्यस्तो अवस्थामा त यो त हामीले बुझेन नि त। त्यही भएर चाहिँ यसभन्दा अघिका पार्टहरू चाहिँ अनिवार्य रूपमा हेर्नु होला है त। आजलाई हामी यति नै